गौशाला 26 छैन आस्था दंगल उहाँको नाम गौशाला 25 गौशाला 26 भनेर मुद्दामा उसको नाम सार्वजनिक गर्दै गर्ला हाम्रो देशको प्रहरीले प्रशासनले किन सन्दीपको चाहिँ नाम गौशाला 26 27 28 भनेर राखेन र सन्दीप लामी छैन नै भन्यो कि त के दुईटैको कोडनाम हालिदिनु पर्थ्यो कि दुईटैको सार्वजनिक गर्दिनु पर्थ्यो एउटाको चाहिँ नाम हाल्दा हुने अनि यहाँ केटाको चाहिँ नाम पनि चाहिँदैन इज्जत पनि चाहिँदैन भविष्य पनि चाहिँदैन केही पनि चाहिँदैन सबै कुरा केटीको मात्रै भन्छ भनेर हुँदैन नि केटी चिच्याई चुचेत यहाँ फर्मेट हुन्छ नि होइन केटी रोगको आधारमा वकिलहरूले के भनिरहनु भएको यति धेरै रोइरहेको छ उसलाई पीडा भइरहेको छ त्यो पीडा बुझिदिनु पर्दैन भन्ने कुरा भइरहेको थियो क्या भित्र केटी रोगको चिच्याई चिच्याई रुनु भएको थियो हामी बाहिरबाट सुनिरहेको थियौँ होइन अनि त्यतिखेर सन्दीप बाहिर आउनुभयो सन्दीप बाहिर आउँदाखेरि हामीले के भयो भन्दाखेरि मलाई पहिले नै थाहा थियो म गलत छुइनँ भन्ने कुरा तर आज आएर अब उहाँहरूले के फैसला गर्नुहुन्छ त्यो त थाहा छ थाहा छैन मलाई तर गलत साबित हुने भयो भनेर रोक हो यति एसएलसी पास गरिसकेको 12 कक्षा पढेको व्यक्तिको 78 सालमा 12 कक्षा पढ्दै गरेकालाई कसरी जन्म दर्ता भन्यो त्योभित्र बस भएको ठाउँमा उतापट्टिका चाहिँ दुई गाडी जति मान्छे केटीपट्टिका हामी कसरी चिर्न नपाउने पन्दैजाला जस्तै केटीपट्टिका चाहिँ जति पनि चिर्न पाउने अनि हामीले चाहिँ सन्दीपतिरको पक्ष लिएर बोलेका छौँ भनेर हामीले चाहिँ ढोकैमा पुग्न नपाउने गेटोमा प्रहरी बस्ने हाम्रा लागि के खेलाएर बसेको त नि अहिलेसम्म सन्दीपका वकिलहरूले पनि यो कुरा बुझ्नुपर्छ सन्दीपका वकिलहरूले पनि अहिलेसम्म ओरिजिनल ढटा नमगाई सम्बन्धित क्लाइन्टलाई आज न्यायाधीशसँग माग्दा सन्दीपका वकिलले अहिलेसम्म किन नमागेको किन प्रस्तुत नगरेको त यदि सन्दीपलाई हराएको आयो भने अहिलेसम्म नेपालको क्रिकेट जगतले गरेको प्रगतिको प्रश्न चिन्ह आधिकारिक त के हुन्छ कि धेरै कुरा छन् कि बेलामा सफाइ दिएर पढाइदिनु पर्थ्यो कि जेल हालेर खेल्न नदिनु पर्थ्यो होइन अहिलेसम्म पेन्डिङ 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 पारेर अब हराइयो भने त अहिलेसम्म नेपालले गेन गरेको क्रिकेटको उन्नति पनि त जान्छ नि सबै जाँदैन क्यानले दिन्छ त बलात्कारले उसले उयो त्यही भएर अलिकति दीर्घकालीन सोच्ने न्यायाधीशहरू परेनन् अनि वकिल त यी पैसा दलालहरू यी वकिलको अर्थै छैन हाम्रो देशमा यी अर्थ छैन र अहिले यहाँ गाली गरेर दिनु होइन बाहिर निस्केर सोभाले भन्नु त यहाँ निस्केर के भने हामीलाई नारा सुन्नुहोस् गर न तिमीहरू मैले हजुर सन्दीपको पक्षको वकिल हो भनेर सोध्दा म पीडित पक्षको वकिल हो तपाईँहरूको खुसीको खबर आउँदैछ अब त्यो बाटोमा गएर नारा जुलुस लाउनुहोस् तपाईँको घरमा जब पर्छ अनि थाहा पाउनुहुन्छ भन्नुभयो कि उहाँले त्यो केही पनि नभनौँ अहिले पखाउला तिमीहरूले नारा जुलुस गरेको देखाउला भने पनि हुनसक्छ तर तिम्रा घरमा जब पर्छ भने नि उनीहरूले अब यिनीहरूले छानी छानी हाम्रा घरमा पनि पार्दिन बेर छैन भने हामीलाई चनाव छ हेर्नुहोस् कि योजनाकारहरूले षड्यन्त्रकारीहरूले अब अहिलेसम्म सन्दीपको केसमा जो जो बोल्यो नि त्यो तिनलाई चाहिँ खेदो गरेर हाम्रा घरमा परिवारमा पनि पारिदिन सक्छन् कि त्यो पनि टेन्सनको विषय जस्तै सन्दीप लामी छानेले एसिया कपमा पनि खासै राम्रो प्रदर्शन गर्न सकेनन् यही केसको मानसिक दबाबको कारण हो त उनको प्रदर्शन खस्किँदैन हुँदैन त अघिल्लो दिन अदालतबाट पठाउने उहाँबाट अहिलेसम्म फाइनलमा नेपाल गएको थियो भने आजको पेसीमा को उपस्थित हुन्थ्यो उहाँ खेलिरहनु पर्ने अवस्था थियो भने सेड्युल हेरी हेरिकन के उता गेममा पनि विचित्र गरेर अब इन्डियासँग लगभग जितिसकेको अवस्था नेपालले हार्नु पर्यो अनि फर्काउने सेड्युल पनि न्यायाधीशले अस्ति हेरे जस्तो के उता क्रिकेटको तालिकाबाट पनि अनि आज योजनाबद्ध रूपमै चलेको छ किनभने केटी केटी चिच्याई चुचेत यहाँ फर्मेट हुन्छ नि होइन केटी रोगको आधारमा वकिलहरूले के भनिरहनु भएको थियो यति धेरै रोइरहेको छ उसलाई पीडा भइरहेको छ त्यो पीडा बुझिदिनु पर्दैन भन्ने कुरा भइरहेको थियो क्या भित्र केटी रोगको चिच्याई चिच्याई रुनु भएको थियो हामी बाहिरबाट सुनिरहेको थियौँ होइन अनि त्यतिखेर सन्दीप बाहिर आउनुभयो सन्दीप बाहिर आउँदाखेरि हामीले के भयो भन्दाखेरि मलाई पहिले नै थाहा थियो म गलत छुइनँ भन्ने कुरा तर आज आएर अब उहाँहरूले के फैसला गर्नुहुन्छ त्यो त थाहा छैन मलाई तर गलत साबित हुने भयो भनेर रोक हो यो कुरा त मैले उसलाई पहिले नै भनेको थिएँ पीडितलाई तपाईँहरू गलत हुनुहुन्छ तपाईँहरू यो फैसला अघि नबढाउनुहोस् भन्दाखेरि उहाँहरूले जबरजस्ती बढाएको आज उसको पीडा आफैले भोग्दै हुनुहुन्छ भनेर सन्दीपले भन्दै हुनुहुन्थ्यो अब यसो हेर्दा चाहिँ सही अब हामीलाई खुसीकै आउँछ जस्तो लाग्छ तर पनि यहाँ अब भित्र अहिले वकिलहरूको भित्र के हुँदैछ त्यो अब बाँकी नै छ यी धरतीका बोझहरू के बाँच्नु किन पऱ्यो बाँच्नै नचाहनेहरू सिधे पनि केही हुन्थेन तर के भित्र गएर न्यायाधीशको अगाडि यहाँ बाहिर आएको थिएन होइन मास्क लगाएर यति क्यामेरामा पुरा त्यो त्यो केटी पक्षका जो जो लिएर हिँडेका थियो आइएनजिओका डलरवालीहरू थिए वकिलहरू थिए नि तिनीहरू सबैको भिडियो यसो गरेर हिँडेका छन् सही सत्य छ अनि क्यामेरामा आउँछ नि मान्छे होइन र रुक्नुपर्छ क्यामेरासँग बाँकी बाँकी तर्की तर्की गरेर गाली गर्दै गर्दै गए मास्क लगाएछ नजानी पछि एक दुईजनाको भिडियोबाट आउट गरिदिनुहोस् हाम्रो सन्दीपको नाम फोटो सबै चरित्र सार्वजनिक गरिदिँदा हुन्छ नि त्यो एउटै नक्कलीको गर्दा के पनि हुँदैन नक्कली बनाएर मास्क लगाएछ मास्क माथिबाट चस्मा लगाइरहेछ हेर्नुहोस् है सबै यता पनि गुजेको छ भेट्यो यहाँ भित्र रुने
Oile ne ta milde na maile ne bicara din roe komutame java yo faisala kiliar unsa anima sopai public guardin chubande unude ke sopai yo emotional blackmail gore yo faisala prabhavit garna khojeko bhanne tapaiharuko aro ko aro hoina yo 100% ho ke aro pe yesto hamile khas sandip ko java sandip bahira niskina lagyo tyo bela hamile keti pakshe ekdamai warwarti roko dekha thyo suneko thyo haina aba hami bhitra gayam hamile bhitra jana diyena tara keti pakshe ekdamai roira thyo karai karai roira thyo त्यसपछि सन्दीप बाहिर आउनुभयो हामी सन्दीप सँगसँगै लाग्यौ त्यहाँ भीड कम गराइसकेपछि अनि केटी पछैला बाहिर निकालेर लिएर जाम भनि षड्यन्त्र थियो त्यही गरे उनीहरूले हामी चाहिँ सन्दीप सँगसँगै लाग्यौ त्यसपछि केटी पछैला त्यहाँबाट लिकाइछिपै निकालियो सन्दीप बिचरा त रोएर गरेर सन्दीपले त्यो केटी पछैले केस जित्नियो भने सन्दीपलाई रुवाइदिम न त हरेक पेशीमा सन्दीपलाई पनि रुवाएर हामी केस जितौ एउटा अनि त्यहाँ मान्छेहरू खोज्न जाँदा गौशाला 26 छैन आस्था दंगाल हो उहाँको नाम त्यो चाहिँ गौशाला 26 भनेर यहाँ लेखिया छैन आस्था दंगाल चाहिँ यिनै हुन् भनेर लेखाउँदाखेरि केटी गोप्या छ बेडमा अर्कै लगाएछ आजको ध्यानहरू त्यो ध्यान एउटै होइन कतिसम्म नाटक गर्ने के गर्न पनि विचार गर्नुहोस् न अनि अस्पतालले भनेछ आस्था दंगाल त्यो बेडमा राखेको हामी किन नाम लुकाउनु परेछ कसैको भविष्य बर्बाद हुन्छ नि अर्काको पनि हुनुपर्छ इन्टेन्सनली जसले अर्काको भविष्य बर्बाद गर्न चाहन्छ उसको भविष्य भविष्य होइन जो षड्यन्त्र गर्छ त्यसको भविष्य बचाइदिने हामीले एउटा कुरा तपाईहरुलाई के भन्न चाहे भने हिजो मैले अस्ति पनि भनेको थिए तपाईहरु सबै मिडियालाई हिजो तपाईको दुई वर्ष एक वर्ष अगाडि दुई वर्ष अगाडि केपी ओलीले संसद विघटन गर्दाखेरि यही माथि मञ्चमा आएर हाम्रा ठूला भनाउँदा नेताहरु शेरबहादुर देउवा कमरेड प्रचण्डहरुले के भन्नुको के भन्नु भएको थियो अदालतलाई प्रभावमा पार्न पाइदैन त्यही भएर हामी कुनै पनि कार्यक्रमहरु ठूलो कार्यक्रमहरु आम सभाहरु अदालतको अगाडि भेलाहरु कुनै पनि कार्यक्रमहरु गर्दैन भन्नु भएको थियो तर अहिले के गर्नु भएको अदालत भित्र नै गएर न्यायाधीशलाई प्रभावित गर्ने गएर विचाराधीन मुद्दामा गौशाला 26 भन्ने कि अभियुक्तले रोई कराई गर्दा त्यो चाहिँ अदालतलाई प्रभाव पारेको हो कि नपारेको हो तपाईहरुले यो बारेमा चाहिँ तपाईहरुले पनि एउटा मिडिया कर्मी भएर हैन यो कुराहरुलाई चाहिँ जनतासँग लगदिनु पर्यो अदालतमै आएर रुने कराउने गर्ने भए त सन्दीप यत्रो कति महिना जेल बस्यो 3 महिना 6 महिना जेल बस्दा त सन्दीप त कहिले रोएन कहिले कराएन अनि तपाईको दुई वर्ष अगाडि संसद विघटन गर्दा त्यत्रो नेताहरु त नेताहरुले पनि भनेको थिए नि त रुन पाइदैन कराउन पाइदैन अदालतलाई तपाईको हामीहरुले प्रभावमा पार्दैन पार्नु हुँदैन भन्नु भएको थियो त्यही भएर म के भन्न चाहनुहुन्छ चाहन्छु भने यो विचाराधीन मुद्दामा अभियुक्त भनिएका सबै अभियुक्त तर्फबाट आउने मान्छेहरुले अदालतलाई अदालतमा विचाराधीन रहेको मुद्दालाई उहाँहरुले प्रभावित पार्नु भएन अदालतले जुन पनि निर्णय गर्नु गर्छ त्यसलाई सहर्ष स्वीकार्नु पर्यो जस्तै हामीहरु जस्तै सन्दीप लामिछानेलाई सपोर्ट गर्न आइरहेका छौं भने हामीले पनि अदालतबाट आएको नतिजालाई सहर्ष स्वीकार्नु पर्छ हामीले पनि अराजक हुनु हुँदैन यो कानून सम्मत न्याय भएको देशमा बसिराछौं भन्ने अनुभूति सबलाई दिलाउनु पर्यो भन्ने मलाई चाहिँ लाग्छ सन्दीपको विपक्षमा फैसला आएछन् म स्वीकार दिन नि म चाहिँ हुन्दंगामा चाउँछु हेर्नुस् हैन त्यो हैन सन्दीपको विपक्षमा के छ त हामी उठ्छौं पनि हामी विरोध गर्छौं पनि मान्ने भन्ने होइन न्यायालयले सही फैसला गर्नुपर्छ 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 जनताले हेरेछ रोएर मुद्दा जितिन्छ अनि 3 करोड जनता सन्दीपको पक्षमा रोएका छौं त्यो पनि न्यायाधीशले हेर्नु पर्यो नि हैन एकदम 3 करोड जनता रोएको पनि हेर्नु पर्यो नि त देशै रोएको विदेश खेल खेल्न जाँदा खेलाडीहरू अरु सबै सँगै जान्छन् दुःख सुख साट्दै साट्दै जान्छन् भने सन्दीप एक्लै रुँदै रुँदै जहिले अहिले जति पनि हेर्नुहुन्छ खेलेरमा रुँदै एक्लै जान्छन् फेरि जहिले गएको बेला उलाई एउटा खेलाडी म खेलाडी हुँ भनेर गर्वको साथ भन्नै सक्दैनन् जसले पनि उलाई एउटा ट्याग लगाइदिएको छ बलात्कारी आरोपित भनेर यो कहाँसम्मको न्याय हो अब हजुरहरूले छुट्याइदिनु पर्छ त्यो आँसु मैले गलत गरेँ भनेर झरेको आँसु हो नि त मैले गलत गरे नगर्नुपर्ने पाप गरे भनेर झरेको आँसुलाई हेर्ने हो त न्यायाधीशले न्यायालयले गरेको आदेश चाहिँ
जुन अहिले सम्म सन्दीपको त्यो विपक्षी केटी सन्दीपलाई फसाउने केटीको जन्मदर्ता र बसाइसराईको ओरिजिनल त्यो ढड्डाकै चाहिँ अभिलेख अदालतमा ल्याएको रहेनछ अनि आज सन्दीपले बसमा नै 2075 सालमा बसाइसराई गरेको छ 78 सालमा नयाँ जन्मदर्ता जन्मदर्तामा नयाँ मिति हालिएको छ भने 75 सालको बसाइसराईको मिति कसरी परिवर्तन हुन्छ 78 सालमा भनेर सन्दीपले आमै माग गरेको हामीले सुनेका थियौँ भित्र बसमा त्यो भएको कारणले न्यायाधीशले फेरि ओरिजिनल अनि अनलाइनबाट इमेलहरूबाट आएकोले हुँदैन ओरिजिनल चाहिन्छ क्यारमेट गरिएको छ आदि इत्यादि केही भनेको हामीले सन्दीपको मुखबाट सुनेको थियो अनि न्यायाधीशले चाहिँ अहिले त्यो डड्डाकै ओरिजिनल बसाइसराई र जन्मदर्ता मगाउनु भनेर झिकाउनु भनेर आजलाई चाहिँ फैसला नगरिकन त्यो आदेश दिएर छोडिएको भन्ने बुझ्यो अहिले जस्तै तपाईँहरूले के बेर अगाडि के भन्नुभएको थियो भने गौशाला खप्रीले चाहिँ न्याय प्रभावित गर्नको लागि न्यायालयले अगाडि रुवावासी गरेको भन्ने पनि कुरा भन्नुभएको थियो के हो खासमा होइन रुँदै थियौँ चिच्याइ चिच्याइ रुँदै थियौँ होइन त्यसरी रुँदा हुन्छ भने हामी 3 करोड जनता रोका छौँ त्यो पनि हेर्नुपर्छ न्यायाधीशले भनेको अनि गौशाला 25 गौशाला 26 भनेर मुद्दामा उसको नाम सार्वजनिक गर्दै गर्दा हाम्रो देशको प्रहरीले प्रशासनले किन सन्दीपको चाहिँ नाम गौशाला 26, 27, 28 भनेर राखेन र सन्दीप लामी छाने नै भन्यो इज्जत त फैसला नभइन्जेल दुइटैको हुन्छ नि त उस्तै हुँदैन यी कुरामा हाम्रो भित्र हो के कि दुइटैको कोड नाम हालिदिनु पर्थ्यो कि दुइटैको सार्वजनिक गरिदिनु पर्थ्यो एउटाको चाहिँ नाम हाल्दा हुने अनि यहाँ केटाको चाहिँ नाम पनि चाहिँदैन इज्जत पनि चाहिँदैन भविष्य पनि चाहिँदैन केही पनि चाहिँदैन सबै कुरा केटीको मात्रै हुन्छ भनेर हुँदैन नि उस्तै समान तरिकाले एउटा मुद्दामा दुवै पक्षलाई एकै तरिकाले हेर्नु पर्थ्यो क्या सुरुदेखि फरक फरक गरिदियो भने हामीलाई त डाउट छ नि त अब अदालतलाई प्रभाव पारेर नक्कले बिस खाँदा हुन्छ भने सन्दीपलाई पनि खुवाइदिन्छौँ होइन खाऊ भनिदिन्छौँ हामी जनताले पनि खाइदिन्छौँ अनि त्यहाँ न्यायाधीशको अगाडि नक्कली आँसु झार्दा हुन्छ भने 3 करोड जनता रोइरहेका छौँ ओरिजिनल आँसु झारेर रोइरहेका छौँ त्यो पनि हेर्नु न्यायाधीशले आँसु झार्के भन्ने त्यति हो अब ओरिजिनल जन्मदर्ता र बसाइसराई मगाएपछि उनीहरूले नक्कलै नक्कल गरेको सुरुदेखि सबै कुरा नक्कली गरेको प्रमाणित हुन्छ कि पहिल्यै पढेको यति एसएलसी पास गरिसकेको 12 कक्षा पढेको व्यक्तिको 78 सालमा 12 कक्षा पढ्दै गरेकालाई कसरी जन्मदर्ता भन्यो न्यायाधीशले त्यो त जवाब दिनै पर्छ अब केटीका वकिलहरू बोलेको देखिहाल्यो हामीले हामीलाई गाली गरी गरी तिमीहरू नाराज हुनुहोस् जान जाऊ न तिमीहरूको परिवारमा पर्दा बुझ्छौ माइती नेपालमा जाँदाखेरि हामीलाई त्यही भने थियो यो केटीलाई यहाँ राख्न पाइँदैन अदालतबाट प्रमाणीकरणले भनेका महिलाहरू आज पनि यहाँ थिए उनीहरू आज के गरे ऊ सडकमा गएर नाराज हुनुहोस् गर तिमीहरूको परिवारमा पर्दाखेरि बुझ्छौ रे ती महिलाहरूलाई ट्याक्क हामीले जवाब दिँदा अब के दिने यहीँबाट सुनौँ कि तिनले बहाना बनाइ बनाइ हाम्रा परिवारलाई फसाउने काम नगरौँ अब हाम्रा परिवारभित्र पऱ्यो भने जहीँबाट पनि जालझाल गरेर यिनैले फसाएको हामी प्रमाणित गर्छौँ र तिनका घरका दाजुभाइलाई पनि यो पऱ्यो भने त्यो दिन के गर्छन् त्यो पनि अरूलाई फसाउनु जान्छ भने जुन सजिलो छ नि अरूले नि सिकेका होला नि उनले सिकाएको ज्ञान त तिनका घरका छोरालाई तिनका भविष्यमा छोरा पाप गराउँछ हेर्नुहोस् है आज बनाइ बनाइ यति तमासा गरेकाको कुनै न कुनै दिन पाप गराउँछ तिनका छोरालाई र दाजुभाइलाई पऱ्यो भने के गर्छन् त्यो दिन पनि चेत्छन् भनेपछि सन्दीप लामी छानेलाई चाहिँ नाबालिगको नयाँ जन्मदर्तामा डाउट लागेर उसले कागजात मगाउन अपिल गरेको बिल्कुल हो त यता पढ्दै आएको कुरा अहिलेसम्म न्यायालयले नमाग्नु फास्ट ट्र्याक सर्वोच्च अदालतले फास्ट ट्र्याक भन्छ के हो भने नबुझेको हो कि फास्ट ट्र्याक भनेको के हो त न्यायाधीशले यति समय लगाउने अहिलेसम्म पनि अझै पनि त मानसिक रूपमा ह्याङ त भइरहेको नि त सन्दीपको दिमागमा तर अब एउटा आशा चाहिँ के भयो भने ओरिजिनल डकुमेन्ट मगाएपछि त्यहाँ अब त बिचमा ढटाडा नथप्ला नि त लेखेको रिटर्न फाइल माग्दाखेरि त ह्यान्ड राइटिङ फाइल माग्दा त्यसले सन्दीपलाई न्याय मिल्ने सम्भावना चाहिँ बढ्यो हेर्नु अहिलेसम्म अनलाइनमै भर रहेछ ल एक वर्ष मुद्दा चलेको बाटाको म्याद भनेर दिएको हुन्छ बाटाको म्याद भन्दा लेखेर ढड्डा बोकेर आउने समय थिएन र अहिलेसम्म के खेलाएर बसेको त नि अहिलेसम्म सन्दीपका वकिलहरूले पनि यो कुरा बुझ्नुपर्छ हेर्नुहोस् सन्दीपका वकिलहरूले पनि अहिलेसम्म ओरिजिनल ढड्डा नमगाई सम्बन्धित क्लाइन्टले आज न्यायाधीशसँग माग्दा सन्दीपका वकिलले अहिलेसम्म किन नमागेको किन प्रस्तुत नगरेको त डाउटका विषय त धेरै हुँदैछ तपाईँलाई त सन्दीपको वकिलमाथि पनि डाउट लाग्न थालिसक्यो अब होइन मलाई वकिलमाथि डाउट लागेको भन्दा दुःख त गरिरहनु भएको छ तर सन्दीपको पक्षमा वकालत गर्छौँ भनेर यहाँ दर्जनौँ वकिलले हामीले पाएनौँ भन्नुभएको छ कि सन्दीपको पक्षमा हामी वकालत गर्छौँ भनेको हामीले मौकै पाएनौँ हामीले बाटै पाएनौँ भन्ने कति धेरै वकिल हुन्छ वकिल भन्नु त कति धेरै हुनुहुन्छ हामीले चिन्ने जानेका तपाईँहरू नबोलिदिने नगरिदिने भन्दा हामी मौकै पाउँदैनौँ भन्नुहुन्छ अनि उता आज त्योभित्र बस भएको ठाउँमा उतापट्टिका चाहिँ 2 गाडी जति मान्छे केटीपट्टिका हामी कसैले चिर्न नपाउने 15 इजालासले केटीपट्टिका चाहिँ जति पनि चिर्न पाउने अनि हामीले चाहिँ सन्दीपतिरको पक्ष लिएर बोलेका छौँ भनेर हामीले चाहिँ ढोकैमा पुग्न नपाउने गेटमा प्रहरी बस्ने हाम्रा लागि उनीहरूका चाहिँ थुप्रिन पाउने पत्नीहरू त देखिया छ नि त धेरै कुरामा देखिया छ नि त भनेपछि आजको अदालतको फैसला चाहिँ सन्दीपको पक्षमा केही सकारात्मक आशा गर्न सकिन्छ त अब होइन त्यो आजको बाटोले
सकारात्मकता तिर धकेल्नका लागि फेरि बीचमा केही कुछ भएन भने फेरि बीचमा षड्यन्त्र गरिएन भने र ओरिजिनललाई फाइल मगाए भने सन्दीपको चित्त अनि सुनिश्चित हुन्छ किनभने इनीहरुको षड्यन्त्र केटीको उमेर पुगे रहेछ भन्ने तिर गएको हैन हामी के रहेछ त षड्यन्त्र गरी गरी फसाइएको रहेछ प्रमाणित हुन्छ है केटीको उमेर पुगेको रहेछ होइन केटीलाई नाबालिग बनाएर षड्यन्त्र गर्ने पहिलेदेखिको प्लानिङ रहेछ यो सबै घटना प्लानिङमा गरिएको रहेछ भने प्रमाणित गर्छ त्यति तपाईको यो आजको फैसलाबाट के आशावादी हुनुहुन्छ आजको आदेशबाट हामी आशावादी छौ आज चाहिँ एकदम निराशा नै लाग्यो सुनेको थियो हामीले सन्दीपको तिरेका पक्षहरूबाट चाहिँ अहिलेसम्म अदालतले ओरिजिनल विवरणहरू केही पनि खोजेको छैन अदालतमा बुझाइएको छैन हैन अब त्यो जिमेलको भरमा के हुन्छ हुन्छ भनेर चाहिँ कसै कसैले भनेको कुरा सुनेको आज सन्दीपले आफैले मागे छन् यसको लागि हामी खुसी छौ फेरि हेर्नुस् माग्नु पर्थ्यो त्यो त्यसले षड्यन्त्र खुलाउँछ टट्टामा जुन डेट लेखिएको छ केरेर कोरेर लेखेको रहेछ सच्याउनलाई त्यो दुइटैको इङ्कहरू चेक गर्ने सन्दीपको माग छ त्यो मागपछि नै केही होला मसी पनि नयाँ र पुरानो मसी पनि चेक गर्ने भनेर सन्दीपले मागेका छन् यो कदम सही छ अब न्यायाधीश जो जो फेरि पनि ती न्यायाधीशहरूले यदि सन्दीपलाई फसाइएछ भने हराइएछ भने पहिलेसम्म खेलेको खेलको परिणाम के हुने त्यसको आधिकारिकता के हुने नेपालको क्रिकेटलाई दुई वर्ष अगाडिको माइनसमै झार्ने कि त्यो कुरा पनि सबै गम्भीर रूपमा सोचेर गरौँ आजको सन्दीपको माग एकदम ठिक छ त्यो कुरा भयो भने सन्दीप अन्यायमा पर्दैनन् नि हामी कानुनी राज्यमै विश्वास गर्ने साथीहरू हो तर अब आज जुन यो अदालतमा अदालतको भित्र र बाहिरी परिदृश्यहरू देखियो तपाईँको अदालतभित्र गएर अभियुक्त भन्ने कि गौशाला 26 अब रोइ कराई गरेर विचाराधीन मुद्दालाई प्रभावित गर्न खोज्नुभयो यो चाहिँ एकदमै नराम्रो कुरा हो हामी कानुन राज्यलाई मानिरहेछौँ हामीले अदालतको फैसला विवेकपूर्ण रूपले चाहिँ के अरे ग्रहण गर्नुपर्छ युवतीले अब रुन पनि नपाइने हो त तपाईँको भने होइन अब रुन अदालतभित्र गएर रुन पाउने हो त बयान लिँदा रुन पाउने हो त रुन कराउन पीडा रुन कराउन जे बयान छ उहाँ अदालतमा बयान लिन्छन् होला त अनि गाडीका गाडी गएर त्यहाँ गएर उहाँले चाहिँ रुने जथाभावी के अरे अदालतलाई प्रभाव गर्न पाउनुहुन्छ त अनि सन्दीपले त्यसरी नै अदालतलाई प्रभाव पार्ने हो भने सन्दीपले अहिले यहाँ मान्छे बोलायो भने कति हजारौँ लाखौँको सङ्ख्यामा भिड आउँदैन भन्नु त तपाईँ